स्वागत छ यहाँहरुलाई। आज बीबीएस फर्स्ट इयरको एकाउन्टेन्सीको सिंकिङ फन्ड या डिप्रिसिएसन फन्ड मेथडलाई लिएर यहाँ उपस्थित भएका छौं। यहाँबाट चाहिँ हाम्रो बोर्ड एक्जाममा 8 मार्क्सको लागि क्वेशन सोध्दै हुन्छ र यो मेथड अरु मेथडभन्दा अलिकति फरक छ, किनभने योभन्दा पहिलाको जुन मेथड थियो स्ट्रेट लाइन मेथड र डिमिनिसिङ मेथड, त्यसमा हामीले के गरेको थियौं, एट द एन्ड अफ द इयर जुन डिप्रिसिएसन चार्ज गर्थ्यौं, जबसम्म त्यो प्लान्ट रहिरहन्छ या भनौं न जबसम्म त्यो प्लान्ट एक्सपायर हुँदैन तबसम्मको जुन डिप्रिसिएसन हुन्थ्यो त्यो सबैले हामी जोडेर सिधै ब्यालेन्स सिटमा हेराइदिन्थ्यौं एकुमुलेटेड डिप्रिसिएसन भनेर, हैन। तर यो मेथडमा हामी के गर्छौं, जुन एट द एन्ड अफ द इयरको जुन डिप्रिसिएसन छ त्यो डिप्रिसिएसनलाई एउटा फन्ड क्रिएट गरेर त्यसमा राख्छौं, भनेको डिप्रिसिएसन फन्डमा त्यो पैसालाई राख्छौं र त्यो फन्डको पैसा हामी मार्केटमा इन्भेस्ट गरेर इन्ट्रेस्ट अर्न गर्छौं। यसरी हामीलाई हुन्छ के त भोलिको दिनमा त्यो प्लान्टलाई रिप्लेस गर्न जाँदाखेरि जुन कस्ट अफ रिप्लेसमेन्ट हुनेछ त्यो हाम्रो बर्डन कम भइहाल्छ, जुन कस्टको बर्डन हुनेछ त्यो कम भइहाल्छ। अब हामी यसको कन्सेप्ट यो कसरी काम गरिरहेको छ त्यो कुरा हामी यसको एउटा साइकलबाट बुझ्ने प्रयास गर्नेछौं। अब हामीले के बुझ्यौं भने यहाँ चाहिँ यो मेथडमा जुन डिप्रिसिएसनको पैसा छ त्यो चाहिँ के गरिन्छ त इन्भेस्ट गरिन्छ। त कति वर्षसम्म इन्भेस्ट गर्ने त्यो कुरा बुझ्नको लागि हामीले के बुझ्नु पर्यो, एसेटको लाइफ कति छ त। मानिदिउँ एसेटको लाइफ 5 इयर्सको छ भने हामीले सेकेन्ड लास्ट इयरसम्म इन्भेस्ट गर्नुपर्ने हुन्छ। भन्न खोजेको 4th इयरसम्म हामीले के गर्नु पर्यो त इन्भेस्ट गर्नु पर्यो। 3rd इयर हो भने सेकेन्ड इयरसम्म हामीले इन्भेस्ट गर्नु पर्यो। कुरा बुझ्नुभयो होला। भन्न खोजेको कति वर्षसम्म इन्भेस्ट गर्ने भन्ने कुरा बुझ्नको लागि लाइफ हेर्नु पर्यो। लाइफ जति छ त्योभन्दा 1 वर्ष कमसम्म हामीले इन्भेस्ट गर्नुपर्छ, भनेको सेकेन्ड लास्ट इयरसम्म। जस्तै 3 इयर छ भने सेकेन्ड लास्ट इयर भने के हो त सेकेन्ड इयरसम्म हामी गर्छौं, 4th इयर छ भने 3rd इयरसम्म इन्भेस्ट गर्छौं। त्यसपछि जुन लास्ट इयर हुनेछ त्यो बेला हामी के गर्छौं, त्यो इन्भेस्टमेन्टलाई जुन इन्भेस्टमेन्ट हामीले पर्चेज गरेको छौं त्यसलाई हामी बेच्छौं, है। यति क्लियर गर्नु होला कति वर्षसम्म इन्भेस्ट गर्नु छ त्यो कुरा हामीले के बुझ्यौं त लाइफले, प्लान्टको लाइफले या त्यो मेसिनरीको लाइफले डिटरमाइन हुन्छ। कति वर्षसम्म त्यसको लाइफ छ त्योभन्दा 1 वर्ष अगाडि नै हामी के गर्छौं, अगाडिसम्म मात्र इन्भेस्ट गर्छौं, त्यसपछि हामी बेच्दिन्छौं, भनेको सेकेन्ड लास्ट इयरसम्म इन्भेस्ट गर्नु छ। अब यहाँ एउटा हामी एक्जाम्पलबाट बुझ्ने प्रयास गरौँ कसरी चाहिँ यो मेथडले काम गर्छ त। हामीले बुझ्यौं कि त जुन डिप्रिसिएसनको पैसा छ एट द एन्ड अफ द इयर जुन हामी डिप्रिसिएसन चार्ज गर्छौं त्यो पैसालाई के गरिन्छ त एउटा फन्डमा राखिन्छ। मानिदिउँ यो हाम्रो फन्ड हो, एउटा बक्स हो, यसमा त्यो पैसा हामी राख्छौं। त्यो पैसा यहाँ राखिसकेपछि हामी गर्छौं कि त यहाँको पैसा हामी मार्केटमा इन्भेस्ट गर्छौं। इन्भेस्ट गर्नुको अर्थ के हो त इन्भेस्टमेन्ट किन्नु हो, हैन। इन्भेस्ट गर्छु म, पैसा इन्भेस्ट गरेँ, इन्भेस्टमेन्ट किनिहालेँ, ठीक छ। त्यो इन्भेस्टमेन्ट किने बापत के हुन्छ त 1 वर्ष सकिसकेपछि हामीले अर्को वर्षमा के पाउँछौं, इन्ट्रेस्ट पाउँछौं। हो त्यो इन्ट्रेस्टलाई फेरि कहाँ पठाइदिने त डिप्रिसिएसन फन्डको पैसा तपाईले इन्भेस्ट गर्नुभएको थियो त्यो त्यहाँको इन्ट्रेस्ट पनि जुन आउँछ त्यो फेरि पनि डिप्रिसिएसन फन्डमै जान्छ। त्यसलाई एउटा न्युमेरिकल एक्जाम्पलको आधारले बुझ्ने प्रयास गरौँ। जस्तै मानिदिउँ कुनै हाम्रो एउटा मेसिनरी छ जसको चाहिँ कस्ट छ हाम्रो 1 लाख, लाइफ चाहिँ 3 इयर्स छ, इन्ट्रेस्ट रेट दिएको छ तपाईलाई 10%। त हामी मानिदिउँ डिप्रिसिएसनको रेट पनि यसले मानिदिउँ 10%, त डिप्रिसिएसन हाम्रो 10%ले 1 लाखको 10,000 हो। त मानिदिउँ पहिलो इयरको एन्डमा, पहिलो इयरको फर्स्ट इयरको हेर्नु होला, फर्स्ट इयरको एन्डमा हाम्रो 10,000 आउनेछ। त्यो 10,000 डिप्रिसिएसन यहाँ ल्याइदिनु होला, ठीक छ। त्यो फन्डमा ल्याउनु होला। फर्स्ट इयरको एन्डमा 10%ले 10,000 हुन्छ। त्यो 10,000 पैसा जुन छ डिप्रिसिएसन एमाउन्ट त्यसलाई कहाँ ट्रान्सफर गर्नु छ त हामीलाई, कहाँ राख्नु छ त डिप्रिसिएसन फन्डमा, त्यो फन्डमा राखिदिनु होला। अब यो फन्डको पैसा कहाँ निवेश गरिदिनु होला, इन्भेस्ट गर्नु छ, मार्केटमा इन्भेस्ट गरिदिनु होला। इन्भेस्ट गर्नुको अर्थ हो इन्भेस्टमेन्ट किन्नु हो। त तपाईँ इन्भेस्टमेन्ट किन्नुहुन्छ भने यो 10,000 रुपियाँ यहाँ मार्केटमा इन्भेस्ट भयो। अब इन्भेस्ट भइसकेपछि अर्को वर्ष तपाईले इन्ट्रेस्ट पाउनुहुन्छ। त कति इन्भेस्ट गर्नुभएको छ त इन्भेस्टमेन्ट हामीले अहिले 10,000 गरिरहेको छ, ठीक छ। यहाँको यो 10,000 पैसा जुन थियो हामीले यहाँ मार्केटमा इन्भेस्ट गरिसक्यौँ। त्यो इन्भेस्ट गरिसकेपछि अर्को वर्ष हामीले इन्ट्रेस्ट पाउनेछौँ। इन्ट्रेस्ट कति भनेको छ 10%ले। त यहाँ यसको 10% तपाईँको 1,000 हुन्छ। यो 1,000 जुन इन्ट्रेस्ट आयो त्यो इन्ट्रेस्टलाई फेरि तपाईले कहाँ ट्रान्सफर गर्नुपर्छ त डिप्रिसिएसन फन्डमा। त भन्न खोजेको यो जुन 1,000 आएको छ हाम्रो 1,000 यसले यहाँ ट्रान्सफर गर्नु। त भन्न खोजेको अब यो 1,000 हाम्रो इन्ट्रेस्ट यहाँ अहिले फन्डमा छ। यो हामी प्रक्रिया बुझ्दैछौँ, साइकल बुझ्दैछौँ। पहिला के थियो त पहिलो इयरको एन्डमा 10,000 जुन डिप्रिसिएसन थियो त्यो फन्डमा ट्रान्सफर भयो। फन्डको पैसा मैले युटिलाइज गरेँ, इन्भेस्ट गरिदिएँ, भनेको यहाँ छ। त्यहाँबाट मैले इन्ट्रेस्ट पाएँ 1,000। त त्यो जुन इन्ट्रेस्ट पाउने छु त्यो इन्ट्रेस्ट पनि म कहाँ ट्रान्सफर गर्छु त त्यो फन्डमै, किनभने फन्डकै पैसा तपाईँले चलाउनु भएको छ नि त। हो त त्यो फन्डमा आयो। त भन्न खोजेको दोस्रो वर्षको लागि अहिले हामीसँग कति छ त 1,000 छ फन्डमा। फेरि अब सेकेन्ड इयरको एन्डमा तपाईँले यहाँ भनेको छ एमाउन्ट अफ डिप्रिसिएसन सेम रहन्छ। त 10,000 थियो सुरुमा, त फेरि पनि दोस्रो वर्षमा पनि 10,000, फेरि यो 10,000 तपाईँ यहाँ ल्याउनुहुन्छ। त भन्न खोजेको अब हामीसँग फन्ड कति भइहाल्यो 11,000। फेरि अब यो 11,000 सेकेन्ड इयरमा हामी यहाँ इन्भेस्ट गरिदिन्छौँ, ठीक छ। फेरि यहाँबाट अब के हुन्छ त यो ब्यालेन्सबाट तपाईँले इन्ट्रेस्ट पाउँछ। कति पाउँछ त 10%। अब यहाँ हुने भयो हाम्रो सेकेन्ड इयरको लागि 1100। अब यो 1100 अब यहाँ त केही छैन, सबै इन्भेस्ट गरिदिनु भएको छ यहाँ। अब फेरि यहाँ 1100 भयो। त्यसै गरी 3rd इयरमा फेरि 10,000 आउँछ इन्ट्रेस्ट।
फेरि यो चाहिँ यहाँ फन्डमा ल्याउनु होला अनि फेरि यसलाई जति आउँछ त्यो इन्भेस्ट गर्नु होला। यसरी गरेर हामीले साइकल बनाउनु पर्ने हुन्छ र यसरी यो साइकल बुझ्नु पर्ने हुन्छ। कुरा बुझ्नुभयो होला। के गर्नु छ, फर्स्ट इयरको एन्डमा जुन डिप्रिसिएसन चार्ज भयो त्यसलाई हामी डिप्रिसिएसन फन्डमा ट्रान्सफर गर्छौँ। त्यो गरिसकेपछि त्यसलाई इन्भेस्ट गरिदिन्छौँ, भनेको इन्भेस्टमेन्ट किन्छौँ। इन्भेस्टमेन्ट किनिसकेपछि के हुन्छ, 1 वर्ष सकिसकेपछि तपाईँले इन्ट्रेस्ट पाउनुहुन्छ। त्यो इन्ट्रेस्ट जुन पायौँ त्यो इन्ट्रेस्टलाई फेरि डिप्रिसिएसन फन्डमा ट्रान्सफर गरिदिनु छ। हेर्नु होला यहाँ डिप्रिसिएसन फन्डमा किनभने यहीँको पैसा तपाईँले इन्भेस्ट गर्नुभएको हो नि त, सो यो डिप्रिसिएसन फन्डमा ट्रान्सफर गरिदिनु होला। त जुन इन्ट्रेस्टको पैसा आयो त्यो पैसा र सेकेन्ड इयरको जुन फेरि डिप्रिसिएसन छ त्यो पैसा फेरि निवेश गर्नु होला हैन, जुन कि यहाँ हामीले इन्भेस्ट गरेको छौँ। फेरि यसमा इन्ट्रेस्ट आउँछ, फेरि त्यो इन्ट्रेस्ट यसमा ट्रान्सफर गर्नु होला। यसरी यो प्रक्रियालाई कहाँसम्म लाग्नु पर्यो त हामीले भनिसकेको छौँ, सेकेन्ड लास्ट इयर अफ द लाइफ अफ प्लान्ट या मेसिनरी। सेकेन्ड लास्ट इयरसम्म यो प्रक्रिया गर्नुपर्ने हुन्छ र लास्ट इयरमा हामी के गरिदिन्छौँ त सेल गरिदिन्छौँ। केयर गर्नु होला, ठिक छ। त डिप्रिसिएसनमा कस्तो कस्तो पैसा आइरहेको छ, त एउटा त आइरहेको छ डिप्रिसिएसन एमाउन्टको पैसा आइरहेको छ। यसरी बुझ्नु होला, यहाँ के को भ्यालु आउँछ त एउटा डिप्रिसिएसन एमाउन्टको भ्यालु आउँछ। त्यसपछि अर्को इन्ट्रेस्ट छ भने इन्ट्रेस्ट आइरहेको छ, यो इन्ट्रेस्टको मनी पनि डिप्रिसिएसन फन्डमा आइरहेको छ। अर्को के आउँछ भने अब भोलिको दिनमा त्यो इन्भेस्टमेन्ट जुन हामीले पर्चेज गरेको छौँ, यहाँ हामीले पर्चेज गऱ्यौँ नि त, इन्भेस्ट गर्नुको अर्थ हो इन्भेस्टमेन्ट पर्चेज गर्नु हो। त जुन हामीले इन्भेस्टमेन्ट पर्चेज गरेको छौँ त्यो इन्भेस्टमेन्ट बेच्दा यदि मलाई प्रॉफिट या लस भएको छ भने केयर गर्नु होला। इन्भेस्टमेन्ट बेचिसक्दा यदि प्रॉफिट या लस भयो भने त्यो कसरी बुझ्ने त त्यहाँ दिएको हुन्छ तपाईँलाई कतिमा बेच्यो भनेर, अनि हामीले कम्पेयर गर्नुपर्ने हुन्छ एमाउन्ट निकालेर, त्यहाँबाट हामीले थाहा भइहाल्छ कि प्रॉफिट हो कि लस हो। त यदि प्रॉफिट या लस जे पनि छ त्यो एमाउन्ट पनि तपाईँको यहाँ डिप्रिसिएसन फन्डमा आउँछ। त यसरी बुझ्नु होला, किनभने यहीँको कुरा इन्भेस्ट गरेको थियो अनि त्यही कुरा बेचिरहेको छ भने सबै यसैसँग रिलेटेड भएको हुनाले प्रॉफिट लस भयो भने त्यो एमाउन्ट पनि यसमा आउँछ, त्यो प्रॉफिट लसको ब्यालेन्स पनि योमा आउँछ। त अब चाहिँ तपाईँ के केयर गर्नु कि यो डिप्रिसिएसन फन्डमा कस्तो कस्तो भ्यालु राख्नुपर्ने हुन्छ त हामीले। एउटा त डिप्रिसिएसनको भ्यालु राख्नुपर्ने हुन्छ, त्यसपछि इन्ट्रेस्टको भ्यालु राख्नुपर्ने हुन्छ, र अर्को प्रॉफिट लस जुन आउनेछ बेचे बापत हैन, त्यो इन्भेस्टमेन्ट बेचे बापत जे आउनेछ त्यो ब्यालेन्स यहाँ हामीले राख्नुपर्ने हुन्छ। यो तीनवटा कुरा। अब यो सबै गरिसकेपछि त्यो इन्भेस्टमेन्ट बेचिसकेपछि यहाँ अब जुन नेट ब्यालेन्स आउनेछ डिप्रिसिएसन फन्डमा त्यो फन्डको पैसा अब हामी सिधै के गरिदिन्छौँ त त्यो एसेस्टमा ट्रान्सफर गरिदिन्छौँ। एसेस्टमा ट्रान्सफर गरिदिन्छौँ। केयर गर्नु होला, यहाँको अब जुन अब ब्यालेन्स आउने छ त्यो सबै गरिसकेपछि त्यो एडलेस इन्भेस्ट गरेर पछि गएर त्यो बेचिसकेपछि अब जुन ब्यालेन्स आउने छ त्यो ब्यालेन्सलाई हामी कहाँ ट्रान्सफर गरिदिन्छौँ त एसेस्ट या लिजमा ट्रान्सफर गरिदिन्छौँ। केयर गर्नु होला, भन्न खोजेको यहाँको पैसा यसमा ट्रान्सफर भइरहेको छ, यहाँको इन्भेस्ट भइरहेको छ, फेरि इन्भेस्टबाट इन्ट्रेस्ट आइरहेको छ, यसैमा आइरहेको छ, प्रॉफिट लस भयो भने यसैमा आउँछ। र यहाँबाट जुन नेट ब्यालेन्स आउने छ डिप्रिसिएसन फन्ड एकाउन्ट बनाउँदा जुन नेट ब्यालेन्स आउने छ त्यो नेट ब्यालेन्सले केमा हेराउनु होला भने एसेस्ट वा लिजमा त्यो एमाउन्ट ट्रान्सफर गरेर हेराउनु होला। अनि त्यसपछि अब त्यहाँबाट अब एसेस्ट र लिज एकाउन्ट बनाउँदा हामी हेर्नेछौँ प्रॉफिट या लस के आयो त्यो हामी त्यो बनाउँदाखेरि हेर्नेछौँ। त अहिले नर्मल के बुझ्नु होला, प्रक्रिया बुझ्नु। यहाँ एट द एन्ड अफ द इयरमा जुन डिप्रिसिएसन आउँछ त्यो डिप्रिसिएसन फन्डमा राख्नु होला, त्यो पैसा इन्भेस्ट गरिदिनु होला। इन्भेस्ट गर्नुको अर्थ इन्भेस्टमेन्ट किन्नु हो। त्यो गरिसकेपछि लास्ट तपाईँको सेकेन्ड इयरमा इन्ट्रेस्ट आउँछ, त्यो इन्ट्रेस्टलाई फेरि डिप्रिसिएसन फन्डमा राख्नु होला। अनि त्यसपछि सेकेन्ड इयरको अघि हामीले हेरेका थियौँ 10,000 छ त्यो प्लस त्यो इन्ट्रेस्टलाई फेरि इन्भेस्ट गर्नु होला। यसरी यो प्रक्रिया कन्टिन्यू गर्नु होला अप टु सेकेन्ड लास्ट इयर अफ द एसेस्ट। त्यतिसम्म तपाईँले त्यति लाइफसम्म तपाईँले कन्टिन्यू गर्नुपर्छ र लास्ट इयरमा तपाईँ बेचिदिनु होला। बेचिसकेपछि प्रॉफिट भयो कि लस भयो जे भएको छ त्यो कुरा फेरि डिप्रिसिएसन फन्डमा ट्रान्सफर गरिदिनु होला। र डिप्रिसिएसन फन्डमा अब जुन ब्यालेन्स आउने छ त्यो ब्यालेन्सलाई एसेस्ट या लिजमा ट्रान्सफर गरिदिनु होला। यही हामीलाई गर्नु छ। अब यसमा चाहिँ धेरैवटा एन्ट्रीहरू छन्, त हामीले के गर्नुपर्ने हुन्छ एकदम सटिक एन्ट्रीहरू दिमागमा राख्नुपर्ने हुन्छ। त्यो हेर्नु होला कुन कुनको एन्ट्री। एउटा त के त इन्भेस्टमेन्ट पर्चेज। यदि तपाईँले इन्भेस्टमेन्ट पर्चेज गर्दै हुनुहुन्छ भने के हुन्छ त यहाँ भइहाल्छ यसको एन्ट्री डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट टु ब्याङ्क एकाउन्ट। किन्नु भइरहेको छ भने जे पनि किन्नुहुन्छ त्यो आउँछ हैन र पैसा जान्छ। त के किन्नुभयो तपाईँले डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट किन्नुभयो, यसरी बुझ्नु होला, या इन्भेस्ट गर्नुभयो। त डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट या सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट डिआर टु ब्याङ्क एकाउन्ट, पैसा बाहिर गएको हुनाले टु ब्याङ्क एकाउन्ट। यो एन्ट्री याद राख्नु होला कि डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट बनाउनु छ भने केयर गर्नु होला। बाई साइडमा टु ब्याङ्क डेबिट साइडमा टु ब्याङ्क लेख्नुपर्छ किनभने यो डेबिट छ। यो एउटा एन्ट्री याद राख्नु होला। त्यसै गरी तपाईँले यो सेल्सको एन्ट्री राख्नुपर्ने हुन्छ। त जस्तै यो हेर्नु त हामीले पर्चेज गर्दा यो बनाएको छौँ कि किन्यौँ जे किन्छौँ त्यो आउँछ। त के किनेको छौँ डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट किनेको छौँ त्यो आयो, अथवा इन्भेस्ट गरेको छौँ आयो, पैसा बाहिर गयो। अब यहाँ के गर्नु छ त सेल्स अफ इन्भेस्टमेन्ट बेच्नु छ। त यदि तपाईँ बेच्नु भइरहेको छ भने के हुनसक्छ त यदि हामी बेच्दैछौँ भने
ठ्याक्कै उल्टो एन्ट्री बन्छ, क्यास आउँछ या ब्याङ्क ब्यालेन्स हाम्रो बढ्छ, ब्याङ्क एकाउन्ट टु के बेच्नु भइरहेको छ, त्यही इन्भेस्टमेन्ट बेच्नु भइरहेको छ, त डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट ठ्याक्कै यसको उल्टो बनाउनु छ। केयर गर्नु होला है। यहाँ चाहिँ पर्चेज गर्दा जे पर्चेज गर्नुभयो त्यो डेबिट र ब्याङ्क ब्यालेन्स घट्छ या क्यास बाहिर जान्छ, सो क्रेडिट गरेको छौँ टु ब्याङ्क भनेर लेखेका छौँ। त्यसपछि हामीसँग अर्को के छ त, यदि सेल्स गरिरहेको छौँ भने सेल्स गर्दा हामीले के केयर गर्नु पर्यो भने ठ्याक्कै उल्टो एन्ट्री बन्छ, जुन पर्चेजको थियो त्यो ठ्याक्कै उल्टो एन्ट्री। त उल्टो एन्ट्रीमा के त ब्याङ्क ब्यालेन्स अब बढ्छ, आयो क्यास, क्यास आएको हुनाले डेबिट गर्नु होला र के बेच्दा त मतलब डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट बेच्दा त, सो डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्टलाई क्रेडिट गर्नु होला। अब यो बेच्दाखेरि के हुनसक्छ तपाईँको प्रोफिट या लस, त यदि लस भएको छ या प्रोफिट भएको छ भने प्रोफिट भनेको हाम्रो इन्कम गेन्स हो, इन्कम गेन्सलाई हामी के गर्छौँ क्रेडिट गर्छौँ। सो यहाँ टु त्यो जुन ब्यालेन्स हुनेछ त्यो डिप्रिसिएसन फन्ड भनेर राखिन्छ र यदि लस भएको छ भने डिप्रिसिएसन फन्ड भनेर डेबिटमा राखिन्छ। त त्यसको टाउको दुखाइ छैन, नर्मली याद राख्नु होला। मात्र दुईवटा एन्ट्री, इन्भेस्टमेन्ट पर्चेज गर्दा त फेरि पनि हेर्नु होला, पर्चेज गर्दा डिएफआई एकाउन्ट टु ब्याङ्क एकाउन्ट, जे किन्नुहुन्छ त्यो आयो डेबिट र पैसा गयो, यो एउटा एन्ट्री भयो। त्यसपछि बेच्नुभयो भने ठ्याक्कै यसको उल्टो भइहाल्छ, ब्याङ्क एकाउन्ट टु डिएफआई, किनभने बेच्नुहुन्छ भने पैसा आउँछ र त्यो फन्ड बाहिर जान्छ या के गर्दा भयो भन्ने कुरा हो क्या। यति हामीले केयर गर्नुपर्ने हुन्छ। अब हामी यसलाई अझै जेनरल रूपमा एकदम अझै इजी बनाएर यहाँ प्रेजेन्ट गर्नेछौँ, त्यो पनि हेरौँ। यहाँ हामीले एउटा क्विक रिभ्यू राखेको छौँ, त्यो बुझ्ने प्रयास गरौँ त। जस्तै एमाउन्ट अफ मलाई डिप्रिसिएसन निकाल्नु छ, त कस्ट अफ एक्विजिसन माइनस स्क्रैप भ्यालु इन्टु प्रेजेन्ट भ्यालु। त्यो प्रेजेन्ट भ्यालु भनेको के हो त, तपाईँलाई डिप्रिसिएसन टेबल भ्यालु एउटा दिएको हुन्छ 0 समथिङ, यसरी पोइन्टमा केही भ्यालु दिएको हुन्छ, त्यो भ्यालुलाई मल्टिप्लाई गरिदिनु होला कस्ट अफ एसेस्ट माइनस स्क्रैप भ्यालु है। अब कस्ट अफ एसेस्टमा तपाईँलाई किनेर ल्याइदिएको सबै खर्च भनेको किनेर ल्याउँदा किन्दा कति थियो, त्यसपछि एडिसनल चार्जेसहरू लागेको छ भने इन्स्टलेसन चार्जहरू लागेको छ, कस्टमरहरू लागेको छ, त्यो जोड्नु होला। त्योबाट स्क्रैप भ्यालु घटाइदिएर प्रेजेन्ट भ्यालुसँग मल्टिप्लाई गरिदिनु होला। प्रेजेन्ट भ्यालु भन्नाले कस्तो त, त्यो डिप्रिसिएसन टेबल भ्यालु जुन दिएको हुन्छ क्वेसनमा त्यो भ्यालुले मल्टिप्लाई गरिदिनुहुन्छ भने एमाउन्ट अफ डिप्रिसिएसन आइदिन्छ र यो चाहिँ हरेक वर्षको लागि हुनेछ, त्यही सेम एमाउन्ट हुन्छ, हामीले बुझिसकेको छौँ। अब अर्को कुरा रेकर्डिङको कुरा गर्छौँ। जस्तै हामीलाई डिप्रिसिएसन फन्ड एकाउन्ट बनाउन भनिदियो, त केयर गर्नु होला त्यसमा के रेकर्ड हुन्छ। एउटा त डिप्रिसिएसन एमाउन्ट रेकर्ड हुन्छ, त्यसपछि तपाईँको इन्ट्रेस्ट रेकर्ड हुन्छ, अनि त्यसपछि छ प्रॉफिट लस, यदि सेल गर्दा प्रॉफिट या लस जे आछ त्यो रेकर्ड हुन्छ। यो तीनवटा आइटम रेकर्ड हुन्छ हाम्रो डिप्रिसिएसन फन्ड एकाउन्टमा। अब डिप्रिसिएसन फन्ड या डिप्रिसिएसन चार्ज गर्दाको एन्ट्री के हुन्छ त, डिप्रिसिएसन एकाउन्ट डिया टु डिप्रिसिएसन फन्ड, सिधै फन्डमा ट्रान्सफर गर्ने। त हेर्नु होला यहाँ डिप्रिसिएसन चार्ज गर्दा एन्ट्री हुन्छ डिप्रिसिएसन एकाउन्ट डिया टु डिप्रिसिएसन फन्ड, डिप्रिसिएसन एकाउन्ट डिया टु अब तपाईँ डिप्रिसिएसन फन्ड बनाउँदै हुनुहुन्छ भने एकाउन्ट बनाउनु छ भने मलाई यो सिआरमा छ, सो यसलाई सिआरमा राख्नुपर्छ बाई डिप्रिसिएसन भनेर, यति केयर गर्नु होला। ठिक छ, यो जेनरल एन्ट्री हो। अब यतातिर हामीले हेऱ्यौँ कि पर्चेज गर्दा इन्भेस्टमेन्ट पर्चेज गर्दा एन्ट्री के हुन्छ त, डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट डिया, जे किन्यो त्यो डिया टु ब्याङ्क, पैसा बाहिर गयो त्यो भयो। त अब भोलिको दिनमा मलाई बनाउनु छ डिप्रिसिएसन फन्ड एकाउन्ट, इन्भेस्टमेन्ट एकाउन्ट मलाई बनाउनु छ, त्यो डेबिटमा छ। त एकाउन्ट बनाउँदा के गर्नुपर्छ, डेबिटमा छ भने डेबिटमा राख्ने, करस्पोन्डिङ नामले टु ब्याङ्क भनेर राख्नु होला। त्यसै गरी सेल्स गर्दा त सेल्स गर्दा ठ्याक्कै उल्टो एन्ट्री बन्ने छ, ब्याङ्क टु, किनभने सेल्स गर्नु छ भने पैसा आउँछ त ब्याङ्क टु, अनि त्यो अब यसको चाहिँ प्रेजेन्ट गर्नु बेला छ हेराउँदै हुनुहुन्छ डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्टमा भने यो चाहिँ सिआर साइडमा रेकर्ड हुन्छ बाई ब्याङ्क भनेर, यति केयर गर्नु होला। अब चाहिँ रेकर्डिङ के आधारले हुन्छ त, पहिला हामीले कुन बनाउनु पर्छ त, पहिला बनाउनु पर्छ यो डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट। हामीले लेजर बनाउँदा कुन कुन फर्स्टमा बनाउनु पर्छ त्यो अब एकचोटि हेरिहालौँ, यो केयर गर्नु होला है। यति चाहिँ अब यो हेरौँ, रिक्वायरमा हाम्रो सुरुमा स्टेप वाइज जान्छौँ भने पहिला हामीले बनाउनु पर्छ डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट लेजर बनाउँदा, दोस्रो हामीले डिप्रिसिएसन फन्ड एकाउन्ट, डिप्रिसिएसन फन्ड एकाउन्ट, अनि तेस्रो जुन हुनेछ हाम्रो लिज एकाउन्ट, जुन कि हामीले त्यो साइकलमा पनि बुझ्ने प्रयास गरेको थियौँ कि के हुन्थ्यो, डिप्रिसिएसन फन्डबाट जुन इन्ट्रेस्ट आउँथ्यो यसमा ट्रान्सफर हुन्छ, त्यसपछि बेचे बापत जुन प्रॉफिट लस आउँछ यसमा ट्रान्सफर हुन्छ, र यहाँको पैसा कहाँ ट्रान्सफर हुन्छ त यहाँ ट्रान्सफर हुन्छ। बस यति हामीले बुझ्नुपर्ने छ। यहाँबाट जुन प्रॉफिट लस हुनेछ, इन्ट्रेस्ट हुनेछ, त्यो सब यहाँ आउँछ। त यसरी हामीले बुझ्नु पर्यो कि पहिलो स्टेपमा हामी यो बनाउँछौँ, दोस्रोमा डिप्रिसिएसन फन्ड एकाउन्ट बनाउँछौँ, र तेस्रोमा लिज एकाउन्ट बनाउनेछौँ। अब एउटा क्वेसन राखी हामी बुझ्ने प्रयास गरौँ, यो क्वेसन बुझ्ने प्रयास गरौँ। 2062 को क्वेसन नम्बर 8 हो है। यहाँहरू त के इन्फर्मेसन हामीले यहाँबाट चाहिने हुन्छ। जस्तै जनवरी 1 2001बाट सुरु गरेको छ, त्यहाँ चाहिँ किनेको रहेछ एउटा मेसिनरी कतिमा 5 लाख एन्ड डिसाइडेड टु इस्टाब्लिस अ डिप्रिसिएसन फन्ड, इट्स रिप्लेसमेन्ट, त केही काम छैन फर 3 इयर्स, लाइफ चाहिँ 3 इयर्स भयो। त भन्न खोजेको पहिलो 2 वर्षसम्म इन्भेस्ट गर्छौँ र लास्टको जुन इयर छ त्यो बेला हामी बेच्छौँ, त्यो बेला हामी इन्भेस्ट गर्दैनौँ। त भन्न खोजेको हेर्नु त यहाँ जनवरीमा सुरु गरेको छ 2001मा, त 2002 को लास्टमा हामी के गरिदिन्छौँ
सेल गर्छौँ र जुन हाम्रो लास्ट इयर छ भनेको 2003 को लास्ट त्यो बेला हामी बेच्दिन्छौँ। त भन्न खोजेको इन्भेस्ट कहाँसम्म हुन्छ त इन्भेस्ट यो डेटसम्म मात्र हुन्छ, याद राख्नु होला 2002 को लास्टसम्म मात्र हुन्छ, किनभने हामीले भनिसकेको छ इन्भेस्टमेन्ट सेकेन्ड लास्ट इयरसम्म मात्र हुन्छ, लास्ट इयरमा सेल गरिन्छ। त हाम्रो लास्ट इयर भनेको यो भइदियो। अब हेरौँ अगाडि बढौँ के भनेको चाहिँ 3 वर्षको लागि भनेको थियो। इस्टाब्लिस अ फन्ड, इन्ट्रेस्ट इज एक्सपेक्टेड टु बी अन 5%, रेट हामीले दिइदिएको छ इन्ट्रेस्ट रेट 5%, ओके। देन लास्ट डिसेम्बर भनेको 12/31/2003 मा जुन कि हामीले बुझि पनि सकेको छौँ इन्भेस्टमेन्ट बेचिदिएको रहेछ कतिमा त 5,10,000 13.5 मा बेचिदिएको रहेछ। त हामीले बुझ्नु पर्यो कि त यहाँ हरेक क्वेसनमा तपाईँले यो इन्ट्रेस्ट रेट यदि सोल्ड गरेको छ त्यो सोल्ड प्राइस तपाईँलाई दिएको नै हुन्छ, टाइम पनि दिएको नै हुन्छ, यो सबै कुराहरू दिएको हुन्छ हरेक क्वेसनमा, केही पनि मिसिङ गर्दैन। त्यसपछि हेर्नु त एडिसनल इन्फर्मेसनमा के भनेको छ, सिङ्किङ फन्ड टेबल सोज द्याट यही हो पिभी तपाईँको प्रेजेन्ट भ्यालु, यसले हामीले डिप्रिसिएसन निकाल्दा यसले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, ठिक छ। हैज टु बी इन्भेस्टेड एभ्री इयर टु प्रोड्युस एट द एन्ड अफ द 3 इयर्स एट भनेको यति इन्भेस्ट गर्नु पर्यो 1 रुपियाँ कमाउनको लागि। अहिले चाहिँ 0.3172 इन्भेस्ट गऱ्यौँ भने 3 वर्षपछि 5% को इन्ट्रेस्ट रेटले हामी 1 रुपियाँ कमाउन सक्छौँ। त अहिले चाहिँ यति, मतलब त्योसँग बुझ्न जरुरी छैन, सिधै बुझ्नुलाई यो पिभी दिएको छ, अर्को इन्ट्रेस्ट रेट हामीले छ। यहाँबाट इन्फर्मेसनहरू हामी नोट गर्नेछौँ। पहिला किनेको छ 5 लाखमा, यदि एडिसनल खर्चहरू पनि हुन्थ्यो भने जस्तै तपाईँको इन्स्टलेसन चार्जहरू छ, कस्टम छ, त्यो भने जोड्नुपर्ने हुन्थ्यो, र अर्को कुरा स्क्रे भ्यालु छ भने घटाउनु पर्ने हुन्छ, जुन कि यहाँ केही छैन, सो हामीले त्यो केही गर्दैनौँ। अनि अर्को कुरा अब यसको सोलुसन हेरौँ। सबै इन्फर्मेसन हामीले यहाँ नोट गरिसकेको छौँ। कस्ट अफ लिज दिएको छ 5 लाख, इन्ट्रेस्ट रेट 5%, अनि लाइफ चाहिँ 3 इयर्स, अनि सोल्ड इन्भेस्टमेन्ट यतिमा दिएको छ, प्रेजेन्ट भ्यालु दिएको छ। अब सिधै यहाँबाट के गरिदिनु होला, इयर एनुअल डिप्रिसिएसन निकाल्ने अब फर्मुला भइहाल्छ, कस्ट अफ लिज, यदि स्क्रैप भ्यालु छ भने माइनस गर्नुपर्छ, अनि देन मल्टिप्लाई गर्नु छ पिभीले, स्क्रैप भ्यालु छैन भने डाइरेक्ट पिभीले मल्टिप्लाई गरिदिनु होला। त कस्ट भनेको 5 लाख इन्टु तपाईँको 0.3172, यसलाई मल्टिप्लाई गरिसकेपछि 5 लाख इन्टु 0.3172 भनेपछि 1,58,600 एनुअल हाम्रो डिप्रिसिएसन भयो। अर्को पनि केयर गर्नु होला, यो लिज अफ जुन हामी कस्ट अफ लिज लेखेको छौँ, कुनै बेला तपाईँलाई पर्चेज गरेको हुनसक्छ 5 लाखमा, अनि एडिसनल खर्च दिन सक्छ, त त्यो सबै एडिसनल खर्च यसमा जोड्नुपर्ने हुन्छ, ठिक छ। अनि त्यसपछि यो हेराउनु होला। अब हामी जाउँ पहिलो रिक्वायरमेन्टमा, जुन कि डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट जुन हाम्रो एकाउन्ट बनाउनु छ त्योमा जाउँ हामी। याद राख्नु होला 158,600 हाम्रो डिप्रिसिएसन छ। अब हेरौँ डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट, त हामीले भनेका थियौँ त्यो डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट किन्दाखेरिको एन्ट्री हामीले भनेको थियौँ, के भनेको थियौँ, किन्दाखेरि जे छ त्यो भनेको डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट या टु बैंक एकाउन्ट। यहाँ क्लियर गर्नु होला है, डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट टु बैंक एकाउन्ट हामीले पढेको थियौँ किन्दाखेरि, र बेच्दाखेरि ठ्याक्कै उल्टो, बैंक टु डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट। अब हामीले बनाउनु छ डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट। हेर्नु होला यहाँ किन्दाखेरि डेबिटमा छ, सो डेबिटमा रेकर्ड गर्नुपर्छ करस्पोन्डिङ नामले, त टु बैंक भनेर हाल्नु होला यहाँ, टु बैंक। यो हामी कतिखेर गर्छौँ त एट द एन्ड अफ फर्स्ट इयरको काम गर्दैछौँ। त फर्स्ट इयर थियो जनवरी 1 भनेपछि 31/12/2001 को थियो, यो डेटमा हामी के गर्दैछौँ त पहिलो इन्भेस्टमेन्ट पर्चेज गर्दैछौँ। त पहिलो इन्भेस्टमेन्ट भनेको यही 158,600 इन्भेस्ट गरिरहेछौँ, त 1,58,600 केयर गर्नु होला। अनि अब सेलको बनाउँदाखेरि ठ्याक्कै सेयर साइडमा राख्नुपर्छ बाई बैंक, यो केयर गर्नु होला है। हेरौँ अब यो वर्षको क्लोज गरिदिनु होला, यो वर्षको क्लोज भनेको लास्ट डेटमा हुन्छ, यही डेट 2001 बाई ब्यालेन्स सिडी कति छ त 1,58,600। त यसलाई हामी क्लोज गरिदियौँ यसरी 1,58,600, त्यसै गरी 1,58,600 भनेर राखिदिनु होला। फेरि उता सिडी गर्नुभएको छ, यता बिडी गर्नु होला। न्यू डेटमा 1/1/2002 को टु ब्यालेन्स बिडी भनेर 1,58,600। अब फेरि यो वर्ष पनि हामी के गर्छौँ, इन्भेस्ट गर्छौँ, र यो वर्ष इन्भेस्ट गर्दा के इन्भेस्ट गर्नुपर्छ त जुन हाम्रो सेकेन्ड इयरको त्यो डिप्रिसिएसन छ त्यो, त सेकेन्ड इयरमा पनि डिप्रिसिएसन त्यही रहन्छ 1,58,600 प्लस जुन फर्स्ट इयरको डिप्रिसिएसन हामीले इन्भेस्ट गरेको थियो त्यहाँबाटको इन्ट्रेस्ट केयर गर्नु होला। त के गर्नु होला, यहाँ के यहाँ इन्भेस्ट हुन्छ त पहिलो यो वर्षको लागि जुन छ डिप्रिसिएसन त्यो प्लस अनि त्यो वर्ष जुन हामीले योभन्दा अगाडिको वर्ष जुन हामीले इन्भेस्ट गरेको थियो त्यहाँको इन्ट्रेस्ट, यसको इन्ट्रेस्ट रेट हामीलाई 5% दिएको छ, त यसको 5% तपाईँ राख्नु होला। त भन्न खोजेको 158,600 प्लस 5/100
इन्टु 158,600 क्लियर गर्नु होला है तपाईहरु बीडी कै 5% निकाल्नुपर्छ हरेकमा जति इयर दिए पनि बीडी कै 5% जति मतलब इन्ट्रेस्ट रेट दिएको छ त्यसैको अनि न्यू हामी डिप्रिसिएसन जोड्छौं प्लस इन्ट्रेस्ट जोड्दा क्लियर गर्नु इन्ट्रेस्ट कहाँको चार्ज गर्ने त्यो बीडी वाला जुन अमाउन्ट आउँछ नि त हरेक बीडी वाला अमाउन्ट कै त्यो 5% या 10% जे बनेको छ त्यो निकालेर यसमा जोड्दै जानु हरेक इयर को डिप्रिसिएसन को अमाउन्ट मा यो बीडी वाला को इन्ट्रेस्ट जोड्दै इन्भेस्ट गर्नु होला जति वर्षको दिए पनि त अहिले हामीले यो गर्यौं भने कति आउँछ यसरी यो त हाम्रो अहिले बीडी लेख्दै छौं पहिला के गरौँ त फेरि इन्भेस्ट गरौँ न्यू इन्भेस्टमेन्ट गर्दै छौं तपाईको लास्ट डेटमा 1/12/2002 मा टु बैंक अकाउन्ट अब इन्भेस्ट गरौँ तपाईको 158,600 अहिलेको लेटेस्ट जुन चाहिँ हाम्रो डिप्रिसिएसन सेकेन्ड इयर को त्यो प्लस यहाँबाट आएको इन्ट्रेस्ट त 5/100 इन्टु 158,600 त भन्न खोजेको 105 डिवाइड बाइ यो क्याल्कुलेसन गरेर आफैले हाल्नु होला इन्टु 158,600 डाइरेक्ट एन्सर आयो हाम्रो यहाँ 1,66,530 ल यति आयो अब फेरि अर्को वर्ष यहाँ हामी सीडीबीडी गरिदिन्छौँ जस्तै क्यारी गर्नु होला त्यहाँ त 12,2000 यही वर्षको क्लोजिङ बाई ब्यालेन्स सीडी त अमाउन्ट चाहिँ यसको टोटल भनेको प्लस 158,600 भनेको 3,25,130 अब यहाँ जुन हामीले सीडी गर्यौं यतातिर ल्याएर बीडी गरिदिनु होला 325,130 यहाँ पनि 325,130 अब यहाँ फेरि न्यू डेट 1/1/2003 मा आयो अब यहाँ हामी इन्भेस्ट गर्दैनौं सिधै सेल गर्छौं लास्ट डेट हो यो त सो टु ब्यालेन्स बीडी त्यो चाहिँ कति छ त 325,130 अब यो वर्ष हामी के गर्छौं यो लास्ट इयर हो मेसिनरी को लास्ट इयर हो त यहाँ हामी इन्भेस्ट गर्दैनौं के गर्छौं सेल गर्छौं त सेल गर्दै याद होला तपाईहरुलाई एन्ट्री के थियो बैंक अकाउन्ट या टु डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट हेर्नु होला डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट शेयर मा छ त शेयर मा रेकर्ड हुन्छ करस्पोन्डिङ नामले बैंक को त भनेको त्यही डेट लास्ट डेट 2003 को बाई बैंक भनेर यसलाई यसरी बुझ्नु होला यो सेल गरेको इन्भेस्टमेन्ट बेच्दाखेरि त हामीले क्वेशनमा दिएको हुन्छ इन्भेस्टमेन्ट कतिमा बेचेको छ भनेर हाम्रो के थियो 5 लाख कति थियो 5 लाख हामी यहाँ दिएको छ 510 हैन 5,10,000 13.5 दिएको छ अब यसमा हेर्नु होला यो तपाईको कस्ट प्राइस हो यसरी बुझ्नु होला यो चाहिँ हाम्रो सेलिङ प्राइस हो त अब हामीलाई प्रॉफिट भएको छ कि लस भएको छ त्यो मिलाउँ त कस्ट हाम्रो 3,25,000 छ यहाँ चाहिँ हाम्रो जुन सेलिङ प्राइस छ त्यो सेलिङ प्राइस बढी छ 5 लाख छ पक्कै पनि हामीले प्रॉफिट भएको हो त प्रॉफिट भएको छ भने चट्ट अब यहाँ राख्दिनु होला टु जुन प्रॉफिट हुन्छ या लस हुन्छ त्यो कहाँ ट्रान्सफर हुन्छ डिप्रिसिएसन फन्डमा हामीले त्यो सुरुमा बुझेका थियौं हो त टु डिप्रिसिएसन फन्ड भनेर लेख्नु होला यो ब्यालेन्सिङ फिगर यस प्रॉफिट लस यहाँ एकैचोटी लेखिदिनु होला प्रॉफिट अनि कति हुनेछ त त्यो हेरौँ त माइनस 5 10 13.5 भनेपछि 184 88 3.5 आउँदैछ यसले राउन्ड फिगरमा यति गरिदिनु होला है एन्सर हाम्रो आउँदै छ जस्तै 184,488,3.5 आउँदैछ यसलाई राउन्ड अफ गरिदिनु छ यो 4 भइदिन्छ भनेको यति हो अब यो हाम्रो के भयो त ब्यालेन्स भइदियो यो वर्षको लागि सीडीबीडी केही गर्नु पर्दैन यहाँ यसलाई टोटल गरेर राख्दिनु होला त कति हुन्छ 510 0 13.5 यहाँ पनि 510 0 13.5 बस यसलाई क्लोज गरिदिनु होला पहिलो हाम्रो यो सक्यो यो हामीले बनायौं के त डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट अकाउन्ट र हाम्रो एन्ट्री त्यही थियो दुईटा एन्ट्री मात्र क्लियर गर्नु छ एउटा पर्चेज को बेलाको एउटा सेल्स को बेलाको र कबसम्म इन्भेस्ट गर्नु छ त त्यो क्लियर गर्नु होला सेकेन्ड लास्ट इयर सम्म हामीले इन्भेस्ट गर्नु छ र लास्ट इयरमा हामी के गर्दिन्छौं त सेल गर्दिन्छौं र हैन त्यो गरिसकेपछि प्रॉफिट लस आउँछ भने जे आउँछ त्यो डिप्रिसिएसन फन्डमा ट्रान्सफर गर्दिनु होला अब यो जुन अमाउन्ट छ अब डिप्रिसिएसन फन्ड अकाउन्ट बनाउँदा हामीले यो अमाउन्ट कहाँ हेराउनु पर्ने हुन्छ ठीक छ यहाँ अब हेर्नु होला यहाँ डेबिटमा आएको छ भने त्यो डिप्रिसिएसन फन्ड अकाउन्ट बनाउँदा यो डिप्रिसिएसन जुन फन्ड छ त्यो क्रेडिटमा रेकर्ड हुन्छ यहाँ डेबिटमा छ भने त क्रेडिटमा हुन्छ यदि यहाँ डिप्रिसिएसन फन्ड क्रेडिटमा छ भने डिप्रिसिएसन फन्ड अकाउन्ट बनाउँदा डेबिटमा यो रेकर्ड हुन्छ यति क्लियर गर्नु होला है यसमा र यो कुरा इन्ट्रेस्टमा धेरै जनाको यहाँ इन्ट्रेस्ट क्याल्कुलेसन मिस्टेक भइरहेको हुन्छ त्यो मिलाउनु छ भने के गर्नु होला यहाँ हेर्नु त जस्तै इन्भेस्टमेन्टमा सेकेन्ड इयरको इन्भेस्टमेन्टमा क्लियर गर्नु होला सेकेन्ड इयरको इन्भेस्टमेन्ट गर्दा के इन्भेस्ट गर्छु त सुरुको एक्जाम्पलमा हेरेको थियौं कि सेकेन्ड इयरको डिप्रिसिएसन कति छ त्यो प्लस
फर्स्ट इयरको जुन इन्ट्रेस्ट छ त्यो दुवै इन्भेस्ट गर्छौँ हो त हामीले त्यही गरेको छौँ। यहाँ हेर्नु होला सेकेन्ड इयरको डिप्रिसिएसन पनि यति नै रहन्छ। फर्स्ट इयरको जुन इन्ट्रेस्ट छ यसमा त्यो इन्ट्रेस्टलाई जोडिदिनु भएको छ अनि जोडिसकेपछि इन्भेस्ट गरेको छौँ। त्यसै गरी मानिदिउँ फोर्थ इयरसम्म लाइफ हुन्थ्यो त 1 वर्ष अझै अगाडि बढ्थ्यो त 1 वर्षमा फेरि यहाँ तपाईँ इन्भेस्ट गर्नुहुन्थ्यो भने टु ब्याङ्क। अब चाहिँ जुन अब न्यू छ त्यो थर्ड इयरको लागि डिप्रिसिएसन त्यति नै रहनेछ 158,600 प्लस अब यहाँ जुन बिडी ब्यालेन्स आउँथ्यो त्यो यो जुन बिडी ब्यालेन्स छ त्यसको 5% हामीले के गर्नु पर्थ्यो इन्ट्रेस्ट जोड्नु पर्थ्यो। बिडीकै 5% इन्ट्रेस्ट जोडेर अगाडि बढ्नुपर्ने हुन्छ। ठिक छ, यति छ, यति याद राख्नु होला। यहाँबाट के आयो त डिप्रिसिएसन फन्ड प्रोफिट आएको छ, केयर गर्नु होला। अब हामी हेर्नेछौँ डिप्रिसिएसन फन्ड एकाउन्ट। अब हेरौँ डिप्रिसिएसन फन्ड एकाउन्ट। त डिप्रिसिएसन फन्डमा के आउँछ हामीले बुझिसकेको छौँ पहिला पनि। यसमा आउँछ के त डिप्रिसिएसनको एकाउन्ट, डिप्रिसिएसन एमाउन्ट कति छ त्यो आउँछ, इन्ट्रेस्ट आउँछ र अर्को प्रॉफिट लस जे भएको छ त्यो आउँछ। त प्रॉफिट लसमा हामीले गेन हेरेको छौँ, गेन कति हेरेको छौँ 1,84,884 हेरेको छौँ, त्यो यहाँ आउँछ। त्यहाँ डेबिटमा थियो, यहाँ आएर क्रेडिटमा बस्छ, यति क्लियर गर्नु होला। फेरि पनि सुन्नु होला, डिप्रिसिएसन एमाउन्ट, इन्ट्रेस्ट र यो प्रॉफिट लसबाट आउँछ, यही तीनवटा। त हामीले यसको एन्ट्री के पढेको थियौँ त डिप्रिसिएसन एकाउन्ट डिआर टु डिप्रिसिएसन फन्ड एकाउन्ट, यही न हो एन्ट्री। हामीले के बनाइरहेको छौँ डिप्रिसिएसन फन्ड एकाउन्ट बनाइरहेको छौँ। क्रेडिटमा छ त क्रेडिटमा रेकर्ड हुन्छ। त लास्ट इयरदेखि सुरु गरौँ 31/12/2001 को है 2001 बाई डिप्रिसिएसन एकाउन्ट, त्यही हो डिप्रिसिएसन त्यति नै 1,58,600 हाम्रो डिप्रिसिएसन थियो। 1,58,600 डिप्रिसिएसन हामीले दिएको छ। त्यसपछि अब के गर्नु होला ब्यालेन्स गर्नु छ। त यतातिर त्यही डेटमा 1 2 पहिलो वर्ष त हाम्रो इन्ट्रेस्ट आउँदैन नि त हो। त पहिलो वर्ष नर्मल अब यसरी ब्यालेन्स गरिदिनु होला 2001 टु ब्यालेन्स सिडी भनेर त्यही एमाउन्ट 158,600 क्लोज गरिदिउँ। यसलाई पनि यहाँ क्लोज गरिदिउँ। तो 158,600 फेरि पनि 158,600। त्यसपछि यहाँ हामीले सिडी गर्छ, यहाँ बिडी गरौँ 1/1/2002 मा। त यो पहिला त्यो लेख्नु होला, त्यो ट्रान्सफर भएको ब्यालेन्स सिडी छ त्यहाँ बिडी लेख्नु पहिला बाई ब्यालेन्स भनेको बिडी कति छ त 1,58,600 1,58,600 केयर गर्नु होला। त्यसपछि अब यो वर्षको पालो, त यो वर्षको फेरि अब हामी गर्छौँ के 31/12/2002 को पहिला डिप्रिसिएसन हाल्नु बाई डिप्रिसिएसन एकाउन्ट। त डिप्रिसिएसन त त्यही रहन्छ 158,600 हैन। त्यसपछि यो वर्ष इन्ट्रेस्ट पनि आउँछ सुरुवालाको। त अब यसको इन्ट्रेस्ट राख्नु होला यही डेटमा बाई इन्ट्रेस्ट अन डिएफआई भनेको डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट। त इन्ट्रेस्ट के थियो त्यसको 5%, त्यसको 5% लिनु होला 5/100 इन्टु यहाँको पनि बिडीको 5% है। त बिडी ब्यालेन्स कति छ 158,600, त 158,600 को 5% को भ्यालु लिदिनु होला। त भन्न खोजेको 0.05 इन्टु 158,600 7930 भनेर छ। अब यसपछि तपाईँ फेरि अब सिडीबिडी गर्नु होला। त्यतातिर त्यही डेटको अन्तिम 2002 को टु ब्यालेन्स सिडी क्यारी डाउन। त ब्यालेन्स जोड्नु होला कति हुन्छ त 158,600 इन्टु 2 प्लस 7930 कति आउँदैछ त 325,130 आउँदैछ। ठिक छ, अब यो चाहिँ क्लोज गरिदिनु। यहाँ हाम्रो यसरी यहाँ क्लोज भइदिन्छ। कति त 325,130 325,130 हामीले थाहा छ कि त लास्टसम्म इन्भेस्ट गर्छौँ अनि त्यसपछि अब बेच्छौँ। त अब 2000 कतिमा झऱ्यो हामी 3 मा, यो हाम्रो लास्ट इयर हो। यसमा हामी इन्भेस्ट गरिदिउँ सिधै बेच्छौँ। त 2003 को ब्यालेन्स हुने भयो बाई ब्यालेन्स बिडी कति त 3,25,130। अब यो वर्षको फेरि 132 डिप्रिसिएसन त चार्ज हुन्छ नै, इन्भेस्ट मात्र हुँदैन। अनि बाई डिप्रिसिएसन एकाउन्ट त्यही हुन्छ हरेक वर्ष डिप्रिसिएसन सेम 158,600। त्यसपछि इन्ट्रेस्ट त फेरि त्यही डेटमा बाई इन्ट्रेस्ट अन डिएफआई याद राख्नु होला है। इन्ट्रेस्ट पनि यसमा आउँछ, तीनवटा कुरा मात्र आउँछ, इन्ट्रेस्ट अनि डिप्रिसिएसनको एमाउन्ट र त्यसपछि अर्को प्रॉफिट लस के भएको छ त्यो को एमाउन्ट यहाँ आउँछ। ठिक छ, अब यहाँ डिप्रिसिएसन निकाल्दा 5% छ त 5 इन्ट्रेस्ट निकाल्दा 5% छ त 5% के को त बिडी ब्यालेन्सको हेर्नु होला। यहाँ बिडी कति छ त्यसको 5% 325 सबमा त्यही गर्नु छ, बिडी ब्यालेन्सकै इन्ट्रेस्ट निकालिन्छ। सो यसको 5% हामी गर्छौँ भने इन्टु 0.05।
आउँदैछ हामीलाई पोइन्टमा 1625 6.5 आउँदैछ 6.5 त यसलाई मैले राउन्ड अफ गरेर यसलाई 7 गरिदिँदैछु यसलाई 7 गरिदिनु। अब यसपछि तपाईँ लास्टमा यो हामी के गरिरहेको छौँ यो लास्ट इयर हो। सो लास्ट इयरमा हामी इन्भेस्ट केही गर्दैनौँ। अब लास्टमा अब क्लोज हुन्छ त क्लोज हुनलाई अब हेर्नु होला त हामीले सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट बनाउँदाखेरि प्रॉफिट कि लस त्यहाँको एमाउन्ट त यहाँ आउँछ नि त हो। त त्यहाँ हामीलाई के भएको थियो त गेन भएको थियो डेबिटमा थियो तपाईँ क्रेडिटमा यहाँ चढाइदिनु होला त्यही डेटमा 1/12/2003 को बाई के त केबाट आइरहेको छ यो सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट या तपाईँ यहाँ डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट बुझ्नु होला त्यहाँबाट आएको है। त्यहाँ डेबिटमा थियो भने यहाँ क्रेडिटमा आउँछ यदि त्यहाँ क्रेडिटमा चाहिँ यहाँ डेबिटमा आउँछ। त यसरी बुझ्नु होला गेन छ त गेन यहाँ ठ्याक्कै उल्टो रेकर्ड हुन्छ। सो यहाँ के भयो त कति त 84884 यो गरिसकेपछि अब ब्यालेन्स गरिदिनु होला। त लास्टमा टु ब्यालेन्स सिडी यो चाहिँ लास्ट डेट हो 2003 को अनि यसलाई अब क्लोज गरिदिनु। त हुनेछ कति भनेको 325130 प्लस 158600 प्लस 16257 प्लस 184884 यो हाम्रो यति हुनेछ 6,84,871। अब यो ब्यालेन्स जुन छ त्यो कहाँ ट्रान्सफर भइहाल्छ त डिप्रिसिएसन फन्डको जुन एमाउन्ट आउँछ नेट एमाउन्ट त्यो चाहिँ लिजमा ट्रान्सफर भइहाल्छ। त यहाँ अब ब्यालेन्स गर्दा तपाईँ के गरिदिनु होला टु लिज एकाउन्ट लिजमा तपाईँको कति आउने भयो 684,871। अब यसको टोटल गरेर यहाँ हेराइदिनु होला बस सक्यो यति नै 684,4871 केयर गर्नु होला है। यो यसमा के मात्र केयर के गर्नु छ तपाईँले यहाँ केयरमा यो गरिदिनु छ तपाईँलाई कि डिप्रिसिएसन जुन हामी क्यालकुलेट गरिरहेको छौँ त्यो डिप्रिसिएसन एकाउन्ट बनाउँदाखेरि मात्र 3वटा चिजलाई के त डिप्रिसिएसन एमाउन्ट इन्ट्रेस्टको एमाउन्ट र त्यसपछि यदि प्रॉफिट लस भएको छ भने त्यो एमाउन्ट ठिक छ त्यो तीनवटा मात्र रेकर्डिङ गर्नु छ। त्यो गरिसकेपछि यहाँबाट जुन नेट ब्यालेन्स आउने छ जस्तै नेट ब्यालेन्स हाम्रो कति आयो त 6,84,871 यो नेट ब्यालेन्स अब लिजमा ट्रान्सफर गरिदिनु होला जुन कि हामीले पहिलो फर्मेटमा साइकलमा हेरेको थियौँ। अब यो लिज एकाउन्ट बनाउँदाखेरि अब यो काम लाग्छ यति याद राख्नु होला लिज एकाउन्ट बनाउँदा 6,84,871 कहाँबाट ट्रान्सफर हुन्छ त डिप्रिसिएसन फन्डबाट ट्रान्सफर हुन्छ। अब त्यो लिज एकाउन्ट हेरौँ